धन्यवाद। मेरो आवाज तपाईहरु सुन्दै हुनुहुन्छ होला? म परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु अनि यो बिहानी पास्टर राजुलाई पनि धन्यवाद हाम्रो यो आन्सान मण्डलीमा यसरी वचनको सेवा गर्ने मौका दिनुभएको लागि पास्टर राजुलाई पनि म धन्यवाद। आज हामी दुईटा देश बीचको संगम हाम्रो यहाँ भएको छ। तपाईहरु हामी मातृभूमिमा छौं जहाँ यहाँ बसेर हामी वचनको सेवा गरेका छौं। तपाईहरु कतिजना कर्मभूमिमा हुनुहुन्छ जहाँ आफ्नो अथक पसिनाको परिश्रम गर्दै त्यहाँ आफ्नो जीवनलाई तपाईहरुले व्यतीत गर्दै हुनुहुन्छ अनि यो दुईटा देशको संगममा यो जुम मार्फत यसरी भेट्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। तपाईको बीचमा आज परमेश्वरको वचन ल्याउने क्रममा मैले केही पावर पोइन्टहरु तयार गरेको छु। तपाईहरुले हामी पावर पोइन्ट मार्फत जानेछौं। सजिलो हुन्छ यसो गर्दाखेरि चाहिँ। तपाईको बीचमा मैले आज ल्याउन खोजेको विषय चाहिँ आत्मिक दृष्टिविहीनता भन्ने रहेको छ। जुन कुरा मैले पहिलो दोस्रो पत्रुस 1 अध्यायको 3 देखि 11 मा राखेर हामी आजको वचनको खण्डलाई हेर्नेछौँ। त्योभन्दा अघि पास्टर राजुले भन्नुभयो चाहिँ मेरो बारेमा थोरै केही परिचयहरू, किनभने आज सुभाष प्रधान को होला, यो को बोल्यो भने तपाईहरुको मनमा त्यो खुल्दुलीहरू पक्कै पनि हुन्छ होला। खुल्दुलीहरू मेटाउने क्रममा आफ्नो बारे थोरै यो मेरो परिवार अलिकति चिनाउन चाहिहाले, जहाँ मेरो मम्मी बिचमा अनि त्यसपछि मेरो श्रीमती अनि मेरो छोरा सृजन अनि मेरो छोरी सरिन अनि सानो सदस्य पनि छ त्यहाँ जोजो भन्छ हामी यसरी तपाईले यो सानो परिवार हामी कुसुन त्यहाँ बस्छौं। खास हामी घर हाम्रो चितवन हो जहाँ पहिला मैले प्रभु पाए, राजु जाने संगति अनि राजुको बुवा मेरो मामा हुनुहुन्छ अनि आज स्क्रिनमा जोडिनु भएको छ मामा माइजू। हाम्रो धार्मिक नाता पनि थियो, त्यसपछि आत्मिकी नाता पनि पछि जोडियो मामासँग अनि हामी मामालाई अनि राजुलाई भाइलाई पास्टर राजुलाई धन्यवाद। अनि तपाईहरुसँग यसरी संगति गर्न पाउँदा मलाई मेरो विगतका दिनहरू याद भयो जहाँ 2003 मा म मलेसियामा रहेर संगति गर्थे अनि पास्टर राजुले जसरी अहिले नेपालीहरुको बीचमा संगति गर्नुहुन्थ्यो त्यसरी नै मैले पनि 3 वर्ष पेनाङमा अनि केएलमा अनि विभिन्न ठाउँमा सुरुवाती दिन थियो। त्यतिखेर भर्खरै नेपालीहरु चाहिँ मलेसिया प्रवेश गर्ने क्रममा हुन्थ्यो अनि त्यसरी मलेसियामा संगति गरेको कारणले गर्दाखेरि परदेशको बसाइ कस्तो हुन्छ भन्ने कुराको अनुभूति चाहिँ मैले पनि केही गर्न पाएको छु अनि तपाईहरुसँग म चाहिँ परिचित एक प्रकारले चाहिँ तपाईहरुको कष्ट तपाईहरुको दुःख चाहिँ मैले बुझ्ने कोसिस गरेको छु। म अहिले यो कर्नरस्टोन प्रिचिङ एकाडेमी नेपाल भन्नेमा चाहिँ एउटा चाहिँ सानो एउटा युट्युब च्यानल जहाँ हामी प्रवचन कला कसरी गर्ने भन्ने सिकाउँछौं त्यसमा आबद्ध छु। अनि त्योभन्दा अगाडि सिलेक्ट सिटी नेपाल भनेर एउटा चाहिँ सुसमाचारमा चाहिँ आधार भएर मण्डलीहरु स्थापना हुनुपर्छ भन्ने एउटा संस्था छ जहाँ म राष्ट्रिय निर्देशकको रूपमा काम गर्छु अनि नेपालका पास्टर अगुवाहरूलाई तालिम दिनको लागि पास्टर्स लिडर्स डेभलपमेन्ट ट्रेनिङ भन्ने एउटा चाहिँ हाम्रो दिलराम दाजु महासचिव लगायत हाम्रो टिममा प्रकाश सुब्बा उहाँहरुसँग मिलेर हामीले एउटा ट्रेनिङहरु सञ्चालन गर्छौं अनि एभरेस्ट थियोलोजिकल इन्स्टिट्युटमा चाहिँ चेयरम्यानको रूपमा सेवा गर्दैछु। बाइबल सोसाइटीमा जुन हामीले पढ्दै गरेको बाइबल छ यसलाई रिभिजन गर्ने काम भएको छ, संशोधन गर्ने त्यो टिममा रहेर पनि डाक्टर मंगलमान महर्जन त्यसपछि डाक्टर बालकृष्ण शर्मा तेज जिरेल उहाँ दाजुहरुसँग बसेर बाइबललाई संशोधन गर्ने टिममा पनि रहेर काम गरिरहेको छु अनि पहिला 8 वर्षसम्म बाइबल कलेजको प्रिन्सिपल भएर सेवा गरे। अनि यो चाहिँ प्रिचिङ एकाडेमीको युट्युब च्यानल हो जहाँ तपाईले यो कर्नरस्टोन प्रिचिङ एकाडेमी भनेर खोज्नु भयो भने त्यहाँ थुप्रै भिडियोहरु तपाई देख्नुहुन्छ जहाँ हामी तपाई यी भिडियोहरु जहाँ चाहिँ हामीले चाहिँ ख्रीष्ट केन्द्रित सुसमाचार प्रचार कसरी गर्नुपर्छ अनि यसको एक्जाम्पलहरु के छ भनेर आफ्नो बारेमा तपाईले युट्युबमा तपाईले हेर्न सक्नुहुनेछ। अनि यसको अधिक जानकारी त मामालाई पनि थाहा छ, हामी कसरी विभिन्न समयमा नेपालमा अनलाइन मार्फत नै तालिमहरु गरेका थियौं कि तपाईहरुले पनि त्यहाँ गएर च्यानललाई हेर्न सक्नुहुन्छ, आशिषित हुन सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सब्स्क्राइब गर्न सक्नुहुन्छ, शेयर गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा एडभर्टाइज लिहाले माफ गर्नु होला। हुन्छ हामी विषयवस्तुमा प्रवेश गरौँ। आत्मिक दृष्टि विहीनता
तपाईहरुले कहिले यो शपिङ गर्ने बेलामा नि तपाईहरुले चाहिँ ओहो कति सस्तोमा पो आज मैले मेरो यो सामान पाएँ भनेर तपाईले त्यहाँ प्राइस ट्याग हेर्नुभयो, सस्तो लागेर जानुभयो, अनि काउन्टरमा पुगिसके पछाडी अनि पैसा तिर्ने बेलामा तपाईलाई त्यो दिएको प्राइस भन्दा महँगो प्राइसमा तिरायो भने तपाईलाई कस्तो लाग्छ? तपाईलाई लाग्छ होला ओहो यो त मिलेन, यो त किनभने ट्यागमा चाहिँ एउटा कुरा लेख्ने अनि तिर्ने बेलामा चाहिँ अर्को प्राइस तिराउने, यो त मिलेन नि भन्ने किसिमको भावना हामीलाई जाग्छ। एउटा हामीले के भन्छ डिपार्टमेन्टलमा शपिङ गरेर त हामीलाई चाहिँ जे लेखेको छ त्यही हुनुपर्छ हैन र, जस्तो भनेको छ त्यस्तै हुनुपर्छ भन्ने हामी मान्यता राख्छौं भने आज हामीले पढ्न खोजेको खण्ड पनि के छ भन्दाखेरि यदि तपाईसँग बाइबल छ भने दोस्रो पत्रुस 3 को 1 अध्यायको 3 देखि 11 सम्म हामीले हेर्यौं भने पत्रुसले पनि विश्वासीहरूलाई तिमीहरूले जसमाथि विश्वास गरेको छौ त्यो विश्वास अनुसारको जीवनशैली भएन है तिमीहरूको, हैन जे हुनुपर्ने हो त्यो बाहिर भएन भन्ने हिसाबले चाहिँ यहाँ पत्रुसले आफ्नो त्यति बेलाका आफ्नो मण्डलीका मानिसहरूलाई छरपष्ट भएका यहुदीहरूलाई चाहिँ के गरेको थियो, यो पत्र लेखेको छ। तपाईहरुसँग बाइबल छ भने बाइबलमा हेरौँ, यदि छैन भने स्क्रिनमा पनि मैले राखिदिएको छु, हामी एकसाथ परमेश्वरको वचनबाट पढ्नेछौँ। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। हेर्नुस् है, प्रत्येक थोक दिनुभएको छ भन्छ बाइबलले, उहाँले भने परमेश्वरले। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। सुन्नुहोस् है त 8 पद, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकममा र निष्फल हुनदेखि बचाउनेछ। तपाईले त्यो रातो पनि हेर्दै हुनुहुन्छ, बेकममा र निष्फल हुनदेखि जोगाउने काम गर्छ रे हामीलाई। 9 पद, किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर, फेरि पढौं, किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा, दृष्टिविहीन, अन्धा भन्न पाइँदैन नेपालमा, त्यही भएर मैले दृष्टिविहीन शब्द प्रयोग गरेको छु। अन्धा अथवा दृष्टिविहीन र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। यसै कारण भाइ हो तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हो, किनकि यी कुराहरू गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। 11, किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। परमेश्वरको वचन पढाइमा प्रभुले हामीलाई आशिष दिनुभयो। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आज यसरी मलेसिया बाट, नेपालबाट, कोरियाबाट र विभिन्न ठाउँबाट जोडिनुभएका हाम्रा भाइ बहिनीहरू, दाजु दिदीहरूको बीचमा यसरी तपाईसँग संगति गर्ने मौका तपाईँ प्रभु दिनुभएको लागि धन्यवाद। आज हामी तपाईँको वचनबाट जस्तै हामी सिक्न गइरहेका छौँ, तपाईँको पवित्र आत्माको शक्तिले सिक्ने अनि सिकाउने दुवैको साथमा भई तपाईँको वचनबाट हामीलाई तपाईँ अझै प्रज्वलित हुनलाई, तपाईँप्रति अझै हृदयहरू भक्तिपूर्ण हुनलाई र तपाईँले चाहनु भए अनुसारको जीवन जिउनलाई आजको वचनबाट हामीलाई सहायता गर्नुहोस्, ताकि तपाईँकै महिमा भएको होस्। येशू प्रभुको नाममा आमेन। हामीले अहिले भर्खरै पढेको खण्ड चाहिँ पत्रुसले जसरी लेखेको छ नि, त्यति बेलामा के भएको थियो भन्दाखेरि चाहिँ परमेश्वरमा असल र ठिक तरिकाले जिउन र आफ्नो विश्वासमा बलियो रहनको लागि हामीलाई चाहिँ आफ्नो जीवनको अन्तिम समयमा चाहिँ यो पत्र लेखेको थियो पत्रुसले, हैन। अनि यो पत्र लेख्ने क्रममा चाहिँ के भएको थियो भन्दाखेरि मण्डलीमा झुटो शिक्षाहरू एकदमै धेरै फैलिरहेको थियो। अनि त्यो झुटो शिक्षामा चाहिँ के थियो भन्दाखेरि एउटा आत्मिकी जीवन जिउनको लागि एउटा दिव्य ज्ञान चाहिन्छ, जस्तो हामी नोस्टिसिजम भन्छौँ अंग्रेजीमा, हैन, जहाँ त्यो चाहिँ रहस्यमय हुन्छ र थोरैलाई मात्रै मिल्छ। अनि त्यो भयो भने मात्रै के हुन्छ, मान्छे चाहिँ आत्मिक रूपमा अगाडि बढ्न सक्छ। अनि
त्यो चाहिँ चाहिन्छ, आज्ञा पालन गर्नु वा पवित्र जीवन बिताउनु आवश्यक छैन भन्ने त्यतिखेरको चाहिँ बुझाइ थियो है। कुरा बुझ्दै हुनुहुन्छ नि हैन? त्यति बेला के भन्थ्यो भन्दाखेरि एउटा स्पेशल रेभुलेसन चाहिन्छ, आज्ञाकारिताको जीवन आवश्यक छैन, ज्ञान इम्पोर्टेन्ट हो, ज्ञान चाहिँ पाउनु पर्यो। त्यो दिव्य ज्ञान भयो भने चाहिँ अनि के हुन्छ, हाम्रो चाहिँ आत्मिकी लेभल चाहिँ माथि बढ्छ भन्ने किसिमको विचार थियो। पत्रुसको पालोमा यो पत्र लेख्थ्यो, त्यसको चाहिँ विरोध गर्नलाई, त्यसको खण्डन गर्नलाई चाहिँ पत्रुसले यो पत्र लेख्दैछ। त्यसकारणले मुख्यतया भ्रष्ट जीवनशैली, भ्रष्ट र गलत शिक्षाको वकालत चाहिँ उसले के भन्दा यो चाहिँ गर्नु हुँदैन भन्ने किसिमको वकालत गर्यो। झुटा शिक्षाहरूको बिगबिगी थियो हैन। चाहिँ उनीहरूको चाहिँ जीवनमा चाहिँ शरीरको कामुकताको जीवनमा जिए तापनि दिव्य ज्ञान छ भने तिमी चाहिँ आत्मिकी मानिस हो भन्ने किसिमको थियो। त्यसै कारणले पत्रुसले यहाँ के भन्छन् कि कुनै रहस्यमय ज्ञान चाहिँदैन, तर हामीलाई ख्रीष्टको ज्ञान मात्रै भए पुग्छ आत्मिकी जीवन जिउनको लागि। अर्को कुनै सिक्रेट त्यस्तो किसिमको थोरै मात्रै मान्छेलाई चाहिने ज्ञानले होइन, तर ख्रीष्टको ज्ञानमा विश्वासीहरू बढ्दै जानु खाँचो परेको छ भनी पावलले बताउँछ। अनि यो कुरा बताउँदै गर्दाखेरि चाहिँ पत्रुसले, मैले बारम्बार पावल भनिरहेको छु, अनि यो बताउँदै गर्दाखेरि पत्रुसले भन्न खोजेको कुरा चाहिँ तपाईँले 9 पदमा हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि पत्रुसले औँल्याए कि त्यहाँ केही व्यक्तिहरू छन् चर्चमा, मण्डलीमा त्यति बेलामा, जसले प्रभुलाई चिन्छन्, ओ येशू भनेर विश्वास पनि गर्छन्, तर उनीहरूको जीवनमा विश्वासद्वारा आउने त्यो अपेक्षित फल अथवा त्यो आशा गरिएको फल चाहिँ उनीहरूले कहिल्यै फलाएन। विश्वास चाहिँ गर्यो, तर विश्वासबाट आउने फल चाहिँ उनीहरूले फलाएन। उनीहरूको जीवन पवित्र आत्माको फलले कहिल्यै प्रेरित भएन। उनीहरूको जीवनमा प्रेम छैन, आनन्द छैन, धीरज छैन, शान्ति, भलाइ जुन पवित्र आत्माका फल छ ती फलहरू कहिल्यै चित्रण भएन उनीहरूको जीवनमा हैन। त्यही भएर विरोधाभासपूर्ण जीवन अर्थात् विचार र व्यवहारको चाहिँ तारतम्यता नमिलेको भनेको विश्वास चाहिँ येशूमा गरेको छ, तर येशूमा गरेको विश्वासको जीवनशैली त छँदै छैन के। त्यस्तो किसिमको मण्डली थियो पत्रुसको बेलामा। त्यति बेलामा त्यो विश्वास अनुसारको अथवा आस्था अनुसारको अभ्यास कहिल्यै भएन। त्यसैले ईसाई विश्वास केवल एउटा राजनैतिक वा धार्मिक विचारधारा मात्र त्यति बेला भएको थियो कि परमेश्वरसँगको प्रगाढ सम्बन्धले मात्रै हाम्रो आराधनामय जीवन हुनुपर्छ भन्ने कुराको चाहिँ अभाव त्यहाँ हामी भएको देख्दछौँ। अनि यही कुरालाई, यही नमिलेको कि तालमेल नमिलेको भनौँ न, विश्वास एकातिर छ अनि व्यवहार चाहिँ के भएको छ अर्कोतिरको तालमेल नमिलेको। अनि एउटा उदाहरण चाहिँ के हुन्छ भन्दाखेरि एउटा जवान भाइले चाहिँ एकदमै आफ्नो जीवनलाई दुःख अनि पीडा अनि कष्ट यी सबै कुरा भइरहेको बेलामा अनि पास्टरले उसलाई सम्झाएछ। जति सम्झाए पनि उसले आफ्नो जीवनमा खालि दुःख कष्ट अनि एकदमै त्यो हुन्छ नि एन्जाइटी डिप्रेसन किसिमको लेभलमा पुगेको। अनि पास्टरले भन्नु, भाइ तपाईँ त विश्वासी हुनुहुन्छ, विश्वासीलाई कति धेरै आशिष छ तपाईँलाई थाहा छ नि होइन, भन्नुहोस् त ल हामी विश्वासीलाई के आशिष छ भनेर चाहिँ पास्टरले सोध्नु भएछ। अनि पास्टर अनि भाइले भनेछ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई ख्रीष्टमा हामीलाई नयाँ जीवन दिनुभएको छ, हामी ख्रीष्टका राजदूतहरू हौँ, ख्रीष्टमा हामीले सबै आशिषहरूले भन्दै गएछ। अनि पास्टरले भन्नुहुन्छ तपाईँलाई थाहा रहेछ त यति धेरै आशिष परमेश्वरले तपाईँलाई दिनुभएको रहेछ त, अनि तपाईँ किन निराश हुनुहुन्छ भन्दाखेरि अनि त्यो भाइले भनेछ यत्रो धेरै आशिष छ भन्ने कुरा थाहा पाएर के गर्नु, परमेश्वरले प्रेम गर्नुहुन्छ भने थाहा पाएर के गर्नु होइन, कलेजमा एउटा केटीले मलाई लभ गर्दैन भन्दाखेरि के भनेपछि उसको निम्ति होइन परमेश्वरको प्रेम एकातिरको विश्वास भयो, तर आफ्नो जीवनको व्यवहारमा परमेश्वरको प्रेमले उसलाई छुँदै छोएन के। बुझ्दै हुनुहुन्छ नि, त्यो तालमेल नमिलेको। त्यही भएर विश्वास चाहिँ परमेश्वरको प्रेम छ सबै कुरा भन्ने, तर व्यवहारमा त्यो चाहिँ जिरो त्यो तालमेल नमिलेको। अनि त्यस्तै किसिमको माहौल र परिस्थिति चाहिँ यो पत्रुसको बेलामा भएको थियो। त्यसै कारणले हेर तिमीहरू चाहिँ एक प्रकारले अन्धो भएका छौ। अघि हामीले 9 पद पढेको थियौ नि होइन, जहाँ चाहिँ के हुन्छ यी
यी कुराहरूमा अभाव भएको मानिस चाहिँ आत्मिक रूपमा हैन यी कुराहरू परमेश्वरले हाम्रो पापहरू क्षमा गर्नु भएर हामीलाई शुद्ध गरेर उहाँले आफ्नो प्रेममा हामीलाई चाहिँ नयाँ गर्नुभएको छ भन्ने कुरा बिर्स्यौं भने हामी अन्धा हुन्छौं। अनि मैले आजको टाइटल त्यसकारण आत्मिकी अन्धोपन हैन स्पिरिचुअल ब्लाइन्डनेस भनेर राखेको छु। त्यसो भए अनि यो अन्धोपना चाहिँ खाली बाइबलले के भन्छ भन्दा कि यो त अविश्वासीहरूलाई मात्रै हो नि भनेर इस बाइबलले भन्छ भन्ने होइन है। दोस्रो कोरिन्थी 4:4 पढ्नु भयो भने तिमीहरूका विषयमा भनौं भने त ख्रीष्ट जो परमेश्वरको स्वरूप हुनुहुन्छ है उहाँको महिमामय सुसमाचारको ज्योति तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले विश्वास नगर्नेको समझलाई अन्धो तुल्याइदिएको छ। दोस्रो कोरिन्थी 4:4 हैन यो चाहिँ अविश्वासीहरूलाई हो। तर यदि धेरै के भन्छ सेवकाईको दौरानमा मेरो अनुभव चाहिँ के भयो भन्दाखेरि यो दुष्टले यो शैतानले अविश्वासीहरूको समझलाई चाहिँ अन्धो तुल्याइदिएकै छ फर्स्ट। तर विश्वासीहरूको समझलाई पनि अन्धो तुल्याइदिएको छ। अघि भर्खरै भन्दै किनभने दुष्टको काम छल गर्ने हो। सकेसम्म परमेश्वर प्रतिको नजिकमा हामी नगएको नै देख्ने चाहने हो। परमेश्वरको अनुग्रहमा नबढेको देख्न चाहने हो दुष्टले। त्यसकारणले आज यो खण्डमा पढ्दै गर्दाखेरि 3 प्रकारको दृष्टिविहीनता पत्रुसले बताएको छ यो खण्डमा। है 3वटा यो दृष्टिविहीनता चाहिँ के हो भन्दाखेरि ब्लाइन्डनेस अफ आइडेन्टिटी भनेको पहिचानको दृष्टिविहीनता, दोस्रो चाहिँ प्रबन्धको दृष्टिविहीनता र तेस्रो चाहिँ प्रशोधनको दृष्टिविहीनता है। द ब्लाइन्डनेस अफ आइडेन्टिटी, द ब्लाइन्डनेस अफ गड्स प्रोभिजन, द ब्लाइन्डनेस अफ गड्स प्रोसेस। पत्रुसले यही 3वटा कुराको पेरिफेरीमा रहेर हामीले बिर्स्यौं भने हामी चाहिँ अन्धो हुन्छौं भनेको छौं। के बिर्स्यौं भन्दाखेरि पहिचान बिर्स्यौं भने, परमेश्वरको प्रबन्धलाई बिर्स्यौं भने र परमेश्वरको प्रशोधनलाई बिर्स्यौं भने हामी अन्धो हुन्छौं अथवा दृष्टिविहीन हुन्छौं। त्यसो हो भने हामी हरेकलाई अलिकति व्याख्या गरौँ है त। पहिलो नम्बर है 4 पद हेर्नु भयो भने तपाईले के लेखेको छ बाइबलमा भन्दाखेरि पहिचानको दृष्टिविहीनता हुन्छ भन्छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। हेर्नुस् है हैन परमेश्वरले हामीलाई अनमोल र महान प्रोमिसेसहरू दिनुभएको छ कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर, किनभने यो संसारको जति पनि कुइच्छाहरू छ त्यसबाट उम्केर तिमीहरू है आनसान जेलका विश्वासीहरू तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ भनेको छ। भनेको गडली नेचरमा तिमीहरू आउनु पर्यो भनेपछि हामीले के बिर्स्यौं भन्दाखेरि अहिले त मेरो ईश्वरीय नेचर छ है भन्ने कुरा बिर्सिन्छौं के भन्न खोजेछ पत्रुसले हैन। सो एउटा ईश्वरीय स्वभावमा तिमीहरू सहभागी हौ अब भन्दाखेरि हैन हाम्रो आफ्नो पहिचान चाहिँ हामीले ईश्वरीय स्वभावबाट ल्याउँदैनौं। हाम्रो पहिचान हामी के गर्छौं अरू नै कुराहरुबाट खोज्छौं। हाम्रो पहिचान हामी कहाँ खोज्छौं भन्दाखेरि हिजोको दुनियाँमा परमेश्वरले हामीलाई क्षमा दिनुभयो, त्यसै कारणले उहाँको अनुग्रहबाट हामी आजको दुनियाँमा छौं। हेर्नुस् है त अहिले हामी जहाँ बाँचिरहेका छौं, भोलिको दुनियाँमा पनि हामीलाई समस्या छैन, चिन्ता छैन। हामी अनुग्रहबाट नै परमेश्वरको राज्यमा हामी के गर्छौं प्रवेश गर्छौं हैन। हिजोमा हामी जति पनि छल थियो, हामी खराबी थियो, हाम्रो पाप थियो, हिजो परमेश्वरको अनुग्रहमा क्षमा पायौं, समस्या भएन। भनेपछि हाम्रो पहिचानको समस्या कहाँ हुन्छ भन्दाखेरि यो बाक्सामा नगइन्जेलसम्म हुन्छ के यो आजको दुनियाँमा चाहिँ यो ग्रीन लेभल तपाईले हेर्नुभयो भने यही बीचमा हो, नाउ अहिले हो हैन। विगतको पनि हामीलाई चिन्ता छैन, क्षमा पाइसक्यौं, भविष्यको पनि चिन्ता छैन, आशा छ किनभने ख्रीष्टको आगमनमा हामी उहाँसँगै हुन्छौं। टेन्सन कहाँ छ त भन्दाखेरि समस्या कहाँ छ भन्दा पीडा कहाँ छ, अप्ठ्यारो कहाँ छ, यही आजको दुनियाँ भनेको अहिलेको पहिचानको समस्या। यो पहिचान चाहिँ मान्छेले आफूलाई लगाइरहनको निम्ति चाहिँ मानिसले के गर्छ धेरै प्रकारको चाहिँ परिश्रमहरू गर्छ। मान्छेलाई कतिपटक म को हुँ भन्ने कतिपटक ज्ञान पनि हुँदैन के मानिसहरूलाई। जस्तै एउटा सानो भिडियो म तपाईहरुलाई देखाउन चाहन्छु ल, सायद तपाईहरुकोमा त्यो आउँछ कि आउँदैन। अच्छे विचारों से प्रेरित बस जिंदगी भर लोगों की सेवा करना। दिल्ली फ्लाइट विंडो सीट। आप लेट हैं। जानती हो हम कौन है? जानती हो क्या? जल्दी करो। मैं कुछ करती हूँ सर। यात्री कृपया ध्यान दें, ये महाशय नहीं जानते कि ये कौन है।
अगर आप इनकी ये जानने में मदद कर सकते हैं तो बड़ी मेहरबानी होगी। ब्रुक बॉन्ड ताजा की ताजी हरी पत्तियों में है कुदरती थियानिन, जिससे आपका दिमाग खुल जाए। एउटा तपाईँले हेर्नुभयो नि भर्खरै नै एउटा मन्त्री चाहिँ फ्लाइट मिस हुने बेलामा आइपुगेको छ, तँलाई थाहा छ म को हुँ, तँलाई थाहा छ म को हुँ भन्छ। अनि त्यो स्टाफले चाहिँ चिया खाएर के भन्छ, दिमागको बत्ती जल्छ। अनि यो मान्छेलाई आफैलाई थाहा छैन ऊ को हो, कृपया उसलाई सहायता गर्नुहोस् भन्छ कि। हामी नेपालमा यो तँलाई थाहा छ म को हुँ भन्ने कुरा बडो चल्छ कि। तपाईँ दुईजना केटाहरूको फाइट परेको हेर्नुहोस् बाटोमा होइन, तपाईँ चाहिँ के भन्छ अफिसमा जानुभयो भने सबैभन्दा पहिला ढाक लगाउने भने तँलाई थाहा छ म को हुँ भन्ने नै हुन्छ कि होइन। अनि त्यस पछाडि के भन्छ भन्दाखेरि के अरे यो म को हुँ भन्ने कुराको चाहिँ आज पत्रुसको पुस्तकले के भन्छ भने हामीलाई पहिचानको दृष्टिविहीनता हुन्छ। अनि हामी पहिचान आफ्नो जगाउनको लागि हामी शक्तिवान, हामी चाहिँ के भन्छ यो शरीरको, रूपको, पैसाको होइन, यौन विलास, यी सबै कुराहरूमा आफ्नो पहिचान हामी के गरेको हुन्छौँ, खोजिरहेको हुन्छौँ। मान्छेले धेरै मेहनत गर्छ, धेरै अथक परिश्रम गर्छ। यसो परिश्रम गर्नुको पछाडि पनि हामी के देख्छौँ भन्दाखेरि मैले धेरै कमाउँछु, धेरै कमाइसके पछाडि मेरो घरमा मलाई पहिचान मिल्छ, स्टाटस मिल्छ मेरो भन्ने हुन्छ। बुझ्दै हुनुहुन्छ नि कुरा है। भनेको मतलब यो पहिचानको दृष्टिविहीनता चाहिँ क्रिस्चियन जगतमा र विश्वासीहरूमा पनि यति रहेको छ कि कतिपटक हामी को हौं भन्ने कुरा नै के हुन्छौँ, हामीले बिर्सिन्छौँ। जस्तै तपाईले खुसी भन्ने एउटा किताब यदि पढ्नुभयो भने त्यहाँ विजय कुमार छ, अनि त्यो विजय कुमारले चाहिँ आफ्नो एउटा अनुभव बताएको थियो कि रिङपोचेसँग उसले कुरा गर्दाखेरि उसलाई सबै कुरामा सम्पन्नता भए तापनि हृदयमा चाहिँ एउटा शून्यता छाइरहेको थियो। अनि उसले चाहिँ आत्मिक रूपमा चाहिँ केही कुराहरू चाहिँ लिनको लागि रिङपोचेमा गयो। अनि त्यहाँ रिङपोचेमा पुगेपछि तिमी को हौ भनेर सोध्यो। यत्रो कलाकार मान्छे, टेलिभिजनको पत्रकार जस्तो मान्छेलाई रिङपोचेले तिमी को हो भन्न सोद्धाखेरि म विजय कुमार भनेछ। अनि विजय कुमार तिम्रो नाम त हो, तर तिमी चाहिँ को हो भन्न सोध्यो अरे के। अनि विजय कुमारको छानाबाट खसेको अनुभव भएछ। ओहो, म त आफूलाई यत्रो पत्रकार सम्झिन्थे, यत्रो नामी भनेको थिएँ, तर विजय कुमार मेरो नाम मात्रै हो कि म चाहिँ को हो? त्यसो हो, त्यो त मेरो नाम मात्रै हो त हैन। अनि हामीले आफैलाई तपाईँ को हो त अहिले भनेर यदि मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँ के भनेर आफूलाई चिनाउनुहुन्छ? तपाईँको पहिचान के हो? तादात्म्यता मिलेछ कि मिले? तपाईँको विश्वासमा आधारित पहिचान मिलेको छ कि छैन? जबकि बाइबलले के भन्छ भने हामी यति हाम्रो अन्धोपना भएको छ ख्रिस्टमा विश्वासीहरूको लागि कि हामी चाहिँ आइडेन्टिटी हामीले अरू ठाउँमा खोज्छौँ, परमेश्वरमा खोज्दैनौँ है। कतिपटक हामीले के गर्छ भन्दाखेरि विवाह विच्छेद हुन्छ, नैराश्यपन हुन्छ, असफलता हुन्छ, अभाव हुन्छ, अनि यी कुराहरू हाम्रो पहिचान होइनन् विश्वासीहरूको। यो त जीवनका भोगाइहरू मात्रै हुन् प्रियहरू। हाम्रो काम हाम्रो पहिचान होइन, तपाईको पेशा तपाईको पहिचान होइन। जबकि नेपालमा तरकारीवाला आयो, केरावाला आयो अथवा माछावाला आयो भने हामी उसको पेशाले बोलाउँछौँ, ए माछावाला, ए तरकारीवाला, ए यो वाला भनेर बोलाउँछौँ। तर त्यो हाम्रो पहिचान होइन हैन। नैराश्यता हाम्रो पहिचान होइन, असफलता हाम्रो पहिचान होइन के प्रिय, यो त हाम्रो पेशा हो हैन। तर एउटा क्रिस्चियन चाहिँ के हुन छ, एउटा निराशी क्रिस्चियन कदापि हुन सक्दैन। अंग्रेजीमा चाहिँ देयर इज नो डिप्रेस्ड क्रिस्चियन। तर एउटा क्रिस्चियन चाहिँ एउटा निराशापनमा संघर्ष गरिरहेको हुन सक्छ। कुरा बुझ्दै हुन्छ नि? असफल क्रिस्चियन हुन सक्दैन। त्यो विशेषणले हाम्रो पहिचान दिँदैन कि प्रियहरू। ती त सबै के हो भन्दाखेरि त्यो विशेषण हो, त्यो हाम्रो पेशा हो, हाम्रो जीवनका कठिनाइहरू हुन्। ख्रिस्टमा हुनेहरू पैसाको संघर्ष गरेको हुन सक्छ, तर गरिब क्रिस्चियन हुँदैन। किन हुँदाखेरि हाम्रो पहिचान ख्रिस्टमा ईश्वरीय स्वभावमा प्रभुले हामीलाई के गर्नुभएको छ, दिनुभएको छ। कुरा बुझ्दै हुनुहुन्छ नि है? हाम्रो पहिचान भनेको चाहिँ के छ भन्दाखेरि जब हामी ख्रिस्टमा आयौं, परमेश्वरले हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ। जब हामी ख्रिस्टमा आयौं, हामी ख्रिस्टका भएका छौं, हामी धर्मी ठहरिएका छौं, हामी परमेश्वरको सन्तान बनेका छौं। अनि यो घटना कहिले घट्यो भन्दाखेरि जब तपाईँ र मैले यीशु ख्रिस्टलाई विश्वास गर्यौं,
जब तपाईले परमेश्वरलाई ख्रीष्टलाई चाहिँ आफ्नो सारा पापहरूको प्रायश्चित गरेर उहाँमा तपाईले के गर्नुभयो, प्रभु मेरो पापहरू म क्षमा गर्छु, तपाई मेरो जीवनको मालिक बन्नुहोस् भनेको दिन एउटा यस्तो रहस्यमय प्रकारको चाहिँ सम्बन्ध त्यहाँ के हुन्छ, गाँसिएको हुन्छ। उदाहरणको लागि बाइबलले ख्रीष्टसँग भएको हाम्रो सबै सम्बन्धहरूलाई विवाहसँग चाहिँ के गरेको छ, जोडिएको छ। तपाईले याद गर्नुभएको छ विवाहमा के हुन्छ भन्दाखेरि दुल्हा पक्ष हुन्छ अनि दुलही पक्ष हुन्छ। अनि दुल्हा र दुलहीको जब विवाह हुँदाखेरि दुलहीले आफ्नो केही लिएर आएको हुँदैन, उसले हैन। दुलहीको दुल्हासँग विवाह हुँदाखेरि दुलहीको थर परिवर्तन हुन्छ, जो हाम्रो नेपाली चलनमा पनि छ हैन। भनेपछि दुल्हासँगको सम्बन्धमा अब त्यो दुलहीको पहिचान दुल्हासँग जोडिन्छ, नम्बर 1। नम्बर 2, दुलहीको दायित्व, दुलहीको जिम्मेवारी चाहिँ के हुन्छ, अब दुल्हाको हुन्छ। एकदमै याद गर्नुहोस् है। त्यसकारण जब हामीले ख्रीष्टलाई, बाइबलले भन्छ हामी ख्रीष्टका दुलहीहरू हौ, ख्रीष्ट हाम्रो दुल्हा हुनुहुन्छ भने अब मेरो पहिचान दुल्हासँग हुनु पर्यो क्या, दुल्हा मार्फत हुनु पर्यो हैन। मेरो श्रीमती प्रमिला श्रेष्ठ पहिला, मसँग बिहा गरेपछि प्रमिला प्रधान हैन। अब मेरो श्रीमती त्यसै गरिकन हामी ख्रीष्टका दुलही हौं भने मेरो पहिचान मेरो दुल्हाबाट आउनु पर्यो। मेरो पहिचान मैले बाहिर खोज्ने होइन, मेरो दुल्हाबाट आउनु पर्यो। यदि मेरो पहिचान मैले बाहिर खोज्छु भने बाइबलले त्यसैलाई आत्मिक व्यभिचार भन्छ के। बेला बेलामा आफ्नो पतिसँग सम्बन्ध छोडेर अरूहरूसँग चाहिँ हामीले के गरौँ, आफ्नो पैसा, आफ्नो चाहिँ पहिचान खोज्नु, आफ्नो अस्तित्व खोज्न थाल्यौं भने त्यो आत्मिकी चाहिँ व्यभिचार हुँदछ। पहिलो कुरा हैन, हाम्रो पहिचान हेर्नुहोस् त ख्रीष्टमा रहेको छ विवाह गरेको सम्बन्धमा। दोस्रो कुरा हाम्रो दायित्वहरू, हाम्रो जिम्मेवारीहरू हैन, सबै ख्रीष्टले बोकिदिनु भएको छ। अहिले दुल्हाको हुन्छ नि त, अब दुलहीको सबै जिम्मेवारीहरू त। त्यसैकारणले हाम्रो दायित्व हामी लिएर आएका छौं। हाम्रो नयाँ पहिचान अहिले ख्रीष्टमा आएपछि रहन्छ। अनि ख्रीष्टको सम्पत्ति, अरु कुरा याद गर्नुहोस्, दुल्हाको भयभरको सम्पत्ति अटोमेटिक कसको हुन्छ, दुलहीको हुन्छ हैन र। उले के गर्ने भने त्यो सम्बन्धले के गर्छ, सम्पत्तिको पनि हक हुन्छ कि हामीलाई। त्यसैकारणले बाइबलले हामीले ख्रीष्टमाथि विश्वास गरेको कारण एफिसीको पुस्तकले भने अनुसार कि सबै आत्मिकी आशिष आज हाम्रो भएको छ, त्यो सम्बन्धको कारणले, त्यो पहिचानको कारणले। तर जुन दिन हामी यो कुरा बिर्सिन्छौं, आन्सान परिवार, हामी अन्धो हुन्छौं, हामी दृष्टिविहीन हुन्छौं। पत्रुसले त्यही भन्न खोज्दैछ, हामी यो दृष्टिविहीनताबाट बाहिर निस्किनु पर्छ। त्यसैकारण यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। बाइबलले अर्को पनि खण्ड यहाँ हामीलाई बताएको छ कि, माफ गर्नुहोस् ल, कि दोस्रो पत्रुसकै पहिलो पत्रुस 2:9-10 मा हामीले हेर्यौं भने, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। बुझ्दै हुनुहुन्छ कि त्यो विवाहको कुरा याद गर्नुहोस् एकचोटि, कि मेरो पहिचान, हु एम आई, म को हुँ भन्दाखेरि, अघि त्यो पुलिसवालाले के अरे त्यो के भन्छ मन्त्रीवालाले चाहिँ म को हुँ भन्दाखेरि तिमीलाई थाहा छैन तिमी को हौ, लेट मी हेल्प यु, म तपाईँलाई सहायता गरौँ भन्ने किसिमको होइन। हामी ख्रीष्टका हौँ। जुन दिन हामीले ख्रीष्टमा घुँडा टेक्यौं त्यो दिन हाम्रो ख्रीष्टसँग विवाह भएको छ अनि हाम्रो नयाँ पहिचान जोडिएको छ। हाम्रो सबै दायित्वहरू आज ख्रीष्टको भएको छ अनि ख्रीष्टका सबै सम्पत्तिहरू आज हाम्रो भएको छ। अनि यो पहिचान हामी बिर्स्यौं भने हामी दृष्टिविहीन हुन्छौं। पहिलो नम्बर आत्मिक दृष्टिविहीनताको पहिचानको दृष्टिविहीनता कुरा गर्यौं। दोस्रो चाहिँ परमेश्वरको प्रबन्ध छ। पहिलो दोस्रो पत्रुस 1:3 पद तपाईले हेर्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले हुन्छ। हामीले परमेश्वरलाई अब चिन्यौं किनभने उहाँले नै हामीलाई आमाको गर्भमा रच्नु भएको रहेछ। हामीले चिन्यौं परमेश्वरलाई। अब हामीले चिनेका हुनाले
परमेश्वरको दिव्य शक्तिद्वारा। अघि याद गर्नुभयो त्यो झुटा शिक्षामा के थियो, एउटा स्पेशल शक्ति चाहिन्छ, ज्ञान चाहिन्छ, अनि त्यो ज्ञानमा मात्रै मान्छे आत्मिक परिपक्व हुन्छ भन्ने थियो भने पत्रुसले त खण्डन गर्दैछ क्या। त्यस्तो त्यस्तो ज्ञान होइन, हामीलाई परमेश्वरको दिव्य शक्तिद्वारा जीवनको निम्ति र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। एकचोटि फेरि याद गर्नुभयो कसैलाई, परमेश्वरको दिव्य शक्तिद्वारा अनन्त जीवनको लागि भनेको छैन बाइबलमा। यो जीवन भनेको अहिलेको वर्तमान जीवन, जुन जीवन तपाईँ र मैले जिरहेको छु है, यो जीवनद्वारा यो जीवनको निम्ति के गर्ने चाहिने कतिवटा थोक, प्रत्येक थोक भन्छ, एभ्रिथिङ उहाँले हामीलाई दिनुभएको छ। यसको मतलब परमेश्वरले हरेक विश्वासीहरूको निम्ति प्रबन्ध गर्नुहुन्छ भन्ने कुरा बिर्सिनु हुँदैन। आज हामीले जे पाएका छौँ, आज हामीले जुन जीवन हामीले पाएका छौँ, यो परमेश्वरबाटको जीवन हो भन्ने कुरा जब हामी बिर्सिन्छौँ, आज मेरो जीवनका सबै कुराहरू उहाँको प्रबन्धले मिलाएको छ भन्ने कुरा जब हामी बिर्सिन्छौँ, जुन सास मैले बिहान उठेर फुके, जुन सास मैले लिए, त्यो सास परमेश्वरको प्रबन्ध हो। जुन जीवन मैले आज धारण गरेको छु त्यो परमेश्वरबाट आएको हो। जुन काम परमेश्वरले मलाई दिनुभएको छ त्यो उहाँको इच्छा बमोजिम आज मलाई मिलेको छ। जुन सेल्टरमा म आज बसेको छु त्यो परमेश्वरले मेरो निम्ति गर्नुभएको प्रबन्ध हो। यो कागे हचुवामा मेरो आफ्नो बलबुतामा मेरो बुद्धिले मेरो चतुर्याइले भएको हो भनेर जब हामी ठान्दछौँ भने हामी अन्धो हुन्छौँ प्रियहरू। कुनै जीवनमा, क्रिस्चियनहरूको जीवनमा दुर्घटना भन्ने कुरा कहिल्यै हुँदैन। परमेश्वरको दृष्टिमा यसलाई त यस्तो पो भएछ भनेर परमेश्वर कहिल्यै झस्किनुहुन्न, किनकि हाम्रो परमेश्वर अन्तर्यामी हुनुहुन्छ। तपाईको विगत थाहा छ, तपाईको वर्तमान थाहा छ, तपाईको भविष्य पनि थाहा छ परमेश्वरलाई। तपाईँ र हामी आफैलाई धोका दिन सक्छौँ प्रियहरू, तर परमेश्वरलाई हामी धोका दिन सक्दैनौँ। त्यही भएर सबै कुरा, धन, मान, सम्मान, वैभव, प्रमोसन सबै परमेश्वरबाट आउँछ भन्छ बाइबलले। जब हामी यो कुरा बिर्सिन्छौँ र लाग्छ मैले कमाएँ, मेरो परिश्रमले मैले कमाएँ भनेर जब हामी धाक लगाउन सुरु गर्छौँ भने हामी दृष्टिविहीन जस्तो गरिकन जिउन सुरु गरेको हुन्छौँ। होइन, सुरक्षा परमेश्वरको। बाइबलले भन्छ होइन, यदि परमेश्वरले नै घर बनाउनु भएन भने पालेहरूले के भन्छ, त्यो बनाउनेहरूले व्यर्थमै परिश्रम गर्छ। यदि परमप्रभुले नै सहरको सुरक्षा गर्नु भएन भने त्यो पालेहरूले व्यर्थमै परिश्रम गर्छ। यदि परमप्रभुले नै दिनु भएन भने सबै व्यर्थ हुन्छ। त्यसै कारणले हामी यो कुरा चाहिँ बिर्सिनु हुँदैन कि हाम्रो अभावमा पनि परमेश्वरले आफ्नो प्रबन्ध गरिरहेको हुनुहुन्छ। 40 वर्षको यात्रा हेरौँ इजरायलीहरूलाई, उहाँले एक दिन पनि भोको राख्नु भएन आफ्ना नानीहरूलाई, आफ्नो छोराछोरीलाई, इजरायलीहरूलाई। हैन, 40 वर्षसम्म पनि त्यो गनगने हुँदै पनि प्रभुले खुवाउनु भएको थियो। हैन, अभाव र पीडामा हुँदाखेरि र चाहिँ एलियालाई काग पठाएर भए पनि आफ्नो जनलाई प्रभुले प्रबन्ध गर्नु भएको छ के। हाम्रो परमेश्वरले प्रबन्ध गर्न छोड्नु भएको छैन। जब म कोरोना भाइरस लाग्यो, मलाई दोस्रो लहरले भेट्यो अनि हामीलाई गाह्रो भयो। सुरुमा त अब कोरोना लागेपछि आइसोलेसनमा बस्ने हो, 14 दिन रमाइलो गर्ने हो भन्ने ठानेका थियौँ, तर परिवारमा मलाई चाहिँ एकदमै गाह्रो बनायो। म अस्पतालमा भर्ना हुनु पर्यो 6 दिन, अनि भेन्टिलेटर त्यो अक्सिजनमा मलाई राखियो, अनि त्यहाँ ट्रिटमेन्ट हुँदाखेरि यी सबै कुरा जब मैले फर्केर हेर्दाखेरि एक प्रबन्ध, हैन, असल डाक्टरहरू जुट्नु, परिवारका सदस्यहरूको त्यो मैले यहाँ बोलेँ भने अर्को 1 घण्टा लाग्छ होला, त्यो आशिषहरू मैले यहाँ बाँड्न थालेँ। तर मैले भन्नु खोजेँ चाहिँ परमेश्वरको प्रबन्धलाई जब मैले बिर्सिन्छु, जबकि बाइबलले भन्छ तिमीलाई चाहिने हरेक थोक प्रभुले दिनुभएको छ। अघि मैले सुरुमा तपाईँलाई के भनेको थिएँ कि लेखाइ एउटा छाप त्यो डिपार्टमेन्टल स्टोरमा र व्यवहारमा मिलेन भने तालमेल नमिलेको हुन्छ के। बाइबलले भन्छ कि तिम्रो जीवनको सबै थोक परमेश्वरले तिमीलाई दिनुभएको छ भन्ने, तर व्यवहारमा चाहिँ आफ्नै बलबुता र शक्तिमा जिएको हामी जिउन थाल्यौँ भने तपाईँ अन्धो भएर जिउँदै हुनुहुन्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। बाइबलले भन्छ कि तिमीहरू हामीहरूलाई प्रेम गर्नु रे र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति सबै कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। फिलिपी 4:19 मेरा परमेश्वरले आफ्नो महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो येशू ख्रीष्टमा पूरा गरिदिनु हुनेछ।
तिमीहरूलाई आइपर्ने परीक्षा बाहेक तिमीहरूलाई अरू परीक्षामा तिमीहरू पर्ने छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षा पुग्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाबाट उम्कने बाटो पनि दिनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरको प्रबन्ध त हाम्रो आत्मिकी रूपमा, हाम्रो शारीरिक रूपमा हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ, तर हाम्रो आत्मिकी प्रबन्ध पनि परमेश्वरले गर्नुभएको छ है। हाम्रो आत्मिकी प्रबन्ध भनेको चाहिँ हाम्रो पापको दासत्वबाट छुटकारा दिनको निम्ति आफ्नो पुत्रलाई पनि प्रभुले बाँकी राख्नु भएन। बाइबलले के भन्छ? तिमी परमेश्वर नै येशू ख्रीष्टमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। यो कोरिन्थीमा लेखिएको छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता, पवित्रता र उद्धार बनाउनु भयो। बुझ्दै हुनुहुन्छ नि कुरा? येशू ख्रीष्ट नै तपाईँ र मेरो प्रबन्ध हो। उद्धार चाहियो तपाईलाई येशू चाहियो, किनभने उहाँ उद्धारक हुनुहुन्छ। तपाईलाई अशान्तिमा हुनुहुन्छ, शान्ति चाहियो, बाइबलले भन्छ उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। तपाईलाई चाहिने सबै थोक ख्रीष्टमा रहेको छ। प्रियहरू, ख्रीष्ट नै तपाईको बुद्धि हो, ख्रीष्ट नै हाम्रो धार्मिकता, ख्रीष्ट नै हाम्रो पवित्रता, ख्रीष्ट नै हाम्रो उद्धार। परमेश्वरको प्रबन्ध हो यो। परमेश्वरले हामीलाई आफ्नो पुत्र दिएर हामीलाई हाम्रो आत्मिकी प्रबन्ध, मुक्तिको प्रबन्ध पनि दिनुभएको छ। अलि छिटो गरेर जाउँ है त। तेस्रो पोइन्ट, हामी दृष्टिविहीनता के हुन्छ भन्दाखेरि अघि भनेको, यदि हामीले परमेश्वरले हाम्रो जीवनमा प्रबन्ध गरिदिनु भएको छ भन्ने कुरा बिर्स्यौँ भने हामी आत्मिक दृष्टिविहीन हुँदो रहेछौँ। तेस्रो, परमेश्वरको प्रशोधन हैन। यसै कारण सबै किसिमका प्रयत्नद्वारा है विश्वासमा सद्गुण थप, अनि ज्ञान थप, आत्मसंयम थप, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप भन्छ। तपाईले यहाँ हेर्नुभयो भने 8 पदमा हेर्नुहोस् त, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा तिमीहरू के हुन्छौ? बढ्दै जान्छौ, र यी कुराहरूले तिमीहरूलाई कहिले पनि बेकममा र निष्फल बनाउँदैन भन्छ। यसको मतलब परमेश्वरले हामीलाई दिनानुदिन बढ्दै गरेको देख्न चाहनुहुन्छ। जसरी एउटा बाबा र आमाले आफ्नो बच्चालाई काखे मात्रै भएको देख्न चाहन्न। 1 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, 5 वर्ष भयो, काखको काखेमा छ, दुध मात्रै खाइरहन्छ भन्यो भने त आमा बाबालाई त कहिल्यै मन पर्दैन। हुर्केको चाहन्छ, बढेको देख्न चाहन्छ। अनि परमेश्वर पिताले पनि ख्रीष्टमा हामीहरू यसरी बढ्दै गरेको देख्न चाहनुहुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ भने परमेश्वरले हामीलाई हाम्रो यो जीवनमा येशू जस्तै बन्दै गरेको देख्न चाहनुहुन्छ। हैन, विश्वास, सद्गुण, ज्ञान, आत्मसंयम, धीरज, यी कुराहरूमा हामी 7वटा कुरा तपाईले यहाँ हेर्नु भने यी कुराहरूमा तिमीहरू बढ्दै गएर हुने के त भन्दाखेरि तिमीहरू येशू जस्तै हुनुपर्छ। We are all called to be like Christ. हामीलाई येशू जस्तै हुनको निम्ति के गरेको छ? बोलाइएको छ है। यहाँ किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तिमीहरू परमेश्वरमा तिमीहरूमा काम गर्नुहुन्छ, जसले उहाँले पहिल्यैबाटै चिन्नु भएको छ। उहाँले तिमीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरू मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभएको छ। बुझ्दै हुनुहुन्छ? हामी के हौ? उहाँको पुत्रको रूप समान हो भनेको, उहाँको पुत्र भनेको ख्रीष्ट, ख्रीष्ट जस्तै बनौँ भनेर येशूलाई परमेश्वरले एक्जाम्पलको रूपमा राखिदिनु भएको छ। कुरा बुझ्दै हुनुहुन्छ? 2 कोरिन्थीको 18, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौं अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौं। यसको मतलब प्रोसेसमा हामी छौं भन्न खोजेको हो। हामी यसलाई विश्वास गरिसके पछाडि हामी जहाँ छौं त्यही बस्न मिल्दैन। हामी एउटा प्रोसेसमा छौं। त्यो भनेको चाहिँ येशू जस्तै बन्ने प्रोसेसमा परमेश्वरले हामीलाई यो धरतीमा राख्नु भएको छ। त्यसैकारणले यो प्रोसेस भन्ने बित्तिकै प्रशोधन हो हैन र मण्डली परिवार। प्रशोधन गर्ने बेलामा दुःख हुन्छ, प्रशोधन गर्ने बेलामा कष्ट हुन्छ। तपाईले पनि कतिपटक यदि गार्डनिङ गर्नुभएको छ भने अर्को वर्ष धेरै फल फलोस् भनेर तपाईले छिवल्नुहुन्छ हैन, तपाईले छाट्नुहुन्छ, तपाईले काट्नुहुन्छ ताकि यसको कटाइले के होस् भोलि अझै राम्रो फल फलोस् भन्ने चाहना। किनभने यो प्रशोधन हो। अनि जब यो प्रोसेसमा छु त्यसैकारण मलाई यहाँ मेरो परीक्षाहरू आउँदछ, मलाई सतावटहरू आउँदछ, मेरो विश्वासको जाँच हुँदछ भन्ने कुरा बिर्स्यौं भने
क्रिस्चियन भयो खालि कष्टै कष्ट मात्रै रहेछ, क्रिस्चियन भयो मलाई त फापेन, क्रिस्चियन भयो मेरो त रोगै निको भएन, क्रिस्चियनमा त केही पनि भएन भन्ने चाहिँ मान्छेले किन गुनासो गर्छ भन्दाखेरि तिमी प्रोसेसमा छौ भाइ भन्ने कुरा बिर्सिन्छौ क्या हामी। कस्तो खालको प्रोसेस हो भन्दाखेरि सबै कुरा मिलेर परमेश्वरले तिमीलाई येशू जस्तै बनाउँदै हुनुहुन्छ। कष्टमा तिमी रिसाउँदाखेरि आफ्नो अहंकार देखाउँछौ कि ख्रीष्टको नम्रता देखाउँछौ? यदि ख्रीष्टको नम्रता देखाउँदैछौ भने तिमी येशू जस्तै बन्दैछौ है भाइ वा बहिनी भन्न खोजेको। यसकारण हामी त्यत्तिकै यो संसारमा बसेका छैनौँ के प्रियहरू। परमेश्वरले हामीले एउटा उद्देश्यको साथ राख्नु भएको छ अनि त्यो उद्देश्य भनेको ख्रीष्टमा आइसकेका मानिसहरूलाई चाहिँ अब शुद्धिकरण हुँदै दिनानुदिन पवित्रीकरण हुँदै येशू जस्तै उहाँकै छोरा जस्तै बनाउने इच्छा छ। गलातीको पुस्तक 4:19 तपाईँले हेर्नुभयो भने पावलले भनेछ, कस्तो मनपर्छ मलाई, मेरो सानो बालक हो ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म, हेर्नुलाई अन्तिममा चाहिँ यहाँ मेरो सानो बालक हो ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्छ। प्रसव पीडा भनेको सुत्केरी पीडा अथवा त्यो आमाले नानी जन्माउने बेलाको पीडालाई प्रसव पीडा भन्छ। यसको मतलब पावलले के भन्दैछ भने तिमीहरू त येशू जस्तै नबनिकन नजन्मेसम्म म चाहिँ एउटा आमाले छोराछोरी पाउँदाखेरिको कष्टमै रहिरहेको छु। त्यो भनेको हरेक पास्टरको इच्छा के हुनुपर्छ, आफ्नो मण्डलीलाई विश्वासीहरूलाई येशू जस्तै गरिकन हुर्काउने हुनुपर्छ, श्री पावलको थियो। अनि यो कुरा बिर्स्यौँ भने हामी के हुन्छौँ, हामी अन्धो हुन्छौँ, प्रोसेसमा छौँ भन्ने कुरा बिर्स्यौँ भने। त्यसै कारणले दृष्टिविहीनताको कुरा कुरै गर्दाखेरि पहिचानको दृष्टिविहीनता छ, तर हाम्रो पहिचान हामीले ख्रीष्टमा राख्नुपर्छ, हाम्रो नयाँ पहिचान छ। 2 प्रबन्धको दृष्टिविहीनता हुन्छौँ, तर हामीले के गर्नु पर्यो, परमेश्वरले हामीलाई ख्रीष्ट हाम्रो प्रबन्ध गरिदिनु भएको छ सबै कुराको निम्ति। अनि परमेश्वरको प्रशोधन छ अनि त्यो प्रशोधनमा एउटा लक्ष्य छ, त्यो लक्ष्य भनेको हामी येशू जस्तै बन्ने प्रक्रियामा छौँ। 9 पदमा अघि हामीले पढेको, किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सिएर अन्धा र टाढाको कुरा नदेख्ने दृष्टिविहीन हुन्छ। त्यसो हो भने के कुराले हामीलाई अन्धो तुल्याउँछ भन्दाखेरि यो संसारको देवले हो। यो संसारको देवले आदम र हव्वालाई पनि अन्धो तुल्याइदियो। परमेश्वरलाई देख्नुको सट्टामा उसले दुष्टको कुरा सुन्यो अनि परमेश्वरबाट सधैँ टाढा भएर हामीले इतिहासमा देख्छौँ कि आदमबाट आएका मानिसहरूले परमेश्वरलाई कहिल्यै रुचाएन, परमेश्वरलाई देख्ने इच्छा पनि गरेन। अनि बाइबल अघि सुरुमा मैले पढेको थिएँ, यो संसारको देवले येशू ख्रीष्टको महिमा नदेखुन् भनेर समाजलाई अन्धो तुल्याइदिएको छ, स्पिरिचुअल ब्लाइन्डनेस बनाइदिएको छ क्या हामीलाई। अनि यो अन्धोपनाबाट हामी कसरी हट्न सक्छौँ त? यो कसरी अन्धोपनाबाट हट्ने भन्दाखेरि आज हामीलाई परमेश्वरले एउटा असल खबर दिनुभएको छ, सत्यको सुसमाचार। त्यो चाहिँ के हो भन्दाखेरि 10 पद पढौँ अनि सिद्धि मेरो यसैको 10 पद कि बाइबलले के भन्छ भने तिमीहरूको बोलावट र तिमीहरूको चुनावमा आनन्द मनाऊ, जोसिलो हो भनेको छ के। यो अन्धोपनाबाट बस्ने एउटै उपाय के हो भने हरदम हर पल परमेश्वरले तपाईँलाई कसरी बोलाउनु भयो, तपाईँ कस्तो पापमा हुनुहुन्थ्यो, तपाईँ कस्तो डरलाग्दो अवस्थामा हुनुहुन्थ्यो, तपाईँको पीडा कस्तो थियो, पहिलाको जीवन सम्झनुहोस् अनि परमेश्वरले तपाईँको यो ज्योतिको राज्यको बोलावट र तपाईँलाई चुनेको कुरामा आनन्द गर्नुहोस्। परमेश्वरले तपाईँलाई राम्रो भएको कारण, नेवार भएको कारण, बुद्धिमान भएको कारण, धनी भएको कारण, पैसावान भएको कारण, रूपवान भएको कारण बोलाउनु भएको त होइन। परमेश्वरको अगाडि त हामी सबै पापी हौँ, हामी सबै खत्तम मानिसहरू एक प्रकारले बन्यो भने। अनि यो परमेश्वरको सुन्दर सुसमाचारको उद्धारतालाई जब हामीले मनन गर्छौँ, आनन्द गर्छौँ, ख्रीष्ट के हुनु पर्यो, दिनदिनै हामी के ठुलो हुनु पर्यो। सुसमाचारको रमाड गरेर 11 पद हेर्नुहोस् त, कि हामी के हुन्छौँ भने एक दिन भव्य स्वागत हामीलाई मिल्नेछ भनेर भनेको छ एकात्मा। त्यो सुसमाचारलाई हामीले के गर्नु पर्यो, आनन्द मनाउनु पर्यो। यसको मतलब मैले स्क्रिनमा तपाईँलाई अलिकति यहाँ लेखेर देखाएँ कि जब हामीले यीशुलाई सुरुमा विश्वास गर्यौँ नि, सुरुमा ओहो यीशु जस्तो शक्तिमान, उहाँले जस्तो रोग निको पार्ने त कोही थिएन भन्छौँ। अनि 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, बिस्तारै बिस्तारै यीशु के हुन्छ, सानो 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 हुन्छ। हाम्रो आफ्नो बुद्धि, हाम्रो आफ्नो स्किल, हाम्रो आफ्नो पढाइले गर्दाखेरि यीशु सानो हुन्छ अनि मेरै बल शक्तिमा मैले क्रिस्चियन जीवन बिताएको छु भन्ने फिलिङ हुन्छ अनि हामी अन्धो बन्छौँ।
तर पत्रुसले भन्न खोजेको चाहिँ के भन्दा होइन होइन, सुरुमा येशू, हाम्रो विश्वास कस्तो हुनु पर्यो भन्दाखेरि येशू झन् ठुलो झन् ठुलो झन् ठुलो, उहाँको अनुग्रहमा हामी के हुनुपर्छ, बढ्दै जानुपर्छ भन्न खोजेको छ क्या। यो चाहिँ क्रिस्चियन जीवन हो, जहाँ चाहिँ हामीलाई येशूलाई औधी के गर्ने, माया गर्ने, औधी प्रेम गर्ने हाम्रो चाहिँ जीवन हुनुपर्छ भनेर पत्रुसले हामीलाई बताएको छ। किन भन्दाखेरि जब हामी सुसमाचारलाई विश्वास गर्छौँ नि, येशू ख्रीष्टको क्रुसको मृत्यु कि हामी जस्तो नालायक र निकम्माहरूलाई पनि आफ्नो पुत्र दिएर बलिदानमा समेत हाम्रो चाहिँ ख्रीष्टको बलिदानमा हामीले पाएको अनुग्रह र मुक्तिलाई जब हामीले याद गर्छौँ, अनि त्यो ठुलो त्यो त्यहाँ चाहिँ एउटा एक्सचेन्ज भएको छ क्या प्रियहरू, होइन। एउटा क्रुसको मृत्युमा खालि हामीले मुक्ति मात्रै पाएका छैनौँ, अहिलेको हाम्रो सबै प्रबन्धहरू क्रुसमा प्रभुले गर्नुभएको छ। हामीहरू विद्रोही थियौँ, परमेश्वर हामीलाई पुनस्थापित गर्नुभयो। हामी अपराधी थियौँ, हाम्रा हृदयहरूको अपराध थियो, प्रभुले हामीलाई नयाँ हृदय दिनुभयो। हामी पापीहरू थियौँ, उहाँले हामीलाई क्रुसमा हाम्रो धर्मी ठहराउनु भएको छ, होइन। हाम्रो जीवन हारेको थियो, धार्मिकतामा उहाँ बनाउनु भएको छ। हामी लाजमा थियौँ, तर उहाँले हामीलाई महिमा दिनुभएको छ। हाम्रो श्रापलाई क्रुसमा टाँगेर उहाँले हामीलाई आशिष दिनुभएको छ। हाम्रा चोटहरूको सट्टामा उहाँले हामीलाई चङ्गाई दिनुभएको छ। हाम्रो दुःख र पीडा सट्टामा हामीलाई आशा दिनुभएको छ। हाम्रो गरिबीमा उहाँले हामीलाई धनी बनाउनु भएको छ। बाइबलले भन्छ हाम्रो चिन्ता र फिक्रलाई हटाएर उहाँले आनन्द र शान्ति दिनुभएको छ। हाम्रो तिरस्कार र डरलाई हटाएर क्रुसमा परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको छ। मृत्युमा प्रभुले हामीलाई जीवन दिनुभएको छ। अनि बाइबलले भन्छ मृत्यु तेरो कुन कहाँ। हेर्नुहोस् न, यो महान सुसमाचारको सत्यतालाई जब हामी बुझ्छौँ, 10 पद र 11 पदले के भनेको, तिम्रो बोलावटलाई ख्याल गर, कि परमेश्वर तिमीलाई कसरी बोलाउनु भयो, तिम्रो चुनावलाई ख्याल गर, त्यो मुक्तिलाई ख्याल गर, सुसमाचारलाई ख्याल गर, ख्रीष्टलाई ख्याल गर, अनि तिम्रो त्यो जोसिलो जब तिमी हुन थाल्छौ भने ओहो मेरो पहिचान त ख्रीष्ट हो, मेरो प्रबन्ध त ख्रीष्ट हो र मेरो लक्ष्य चाहिँ ख्रीष्ट हो भनेको जब हामी जीवनमा आउँदछ, अनि हामी आत्मिक दृष्टिबिन्दुबाट बाहिर निस्कन्छौँ। जब मैले यो ख्रीष्टकै बारेमा कुरा गर्दाखेरि सायद तपाईँलाई लाग्छ ओहो कति क्रुसको बारेमा कुरा गर्नु दाइ भन्ने लाग्छ। तर एउटा सानो चाहिँ म भनेन, यसको मतलब भोलि गर्दा तपाईँले क्रुसको लकेट लगाउनु भन्न खोजेको होइन नि। फेरि मैले ओहो होइन आजको वक्ताले त क्रुसलाई के महत्त्व दिनुभयो, म त भोलि लकेट लगाएर हिँड्नु पर्यो भनेर फेरि एउटा चोर रहेछ अरे क्या। अनि त्यो चोरले चाहिँ पुरा चाहिँ चोरीको थाहा पाएपछि पुलिसले पक्रेर लगाएको। मलाई चोर्छस् भन्दै ड्याम पिट्दै थियो, अनि पिट्दै घाँटीबाट उसको लकेट क्रुसको लकेट निस्केको थियो। अनि त्यो इन्सपेक्टरलाई झन् सोधेछ, ओहो त क्रिस्चियन भएर पनि त गधा त चाहिँ चोर चोर्छस् भन्दै ड्याम पिट्दाखेरि चोरले होइन सर तपाईँलाई थाहै छैन कि, तपाईँलाई थाहै छैन भन्न थालेछ। अनि के थाहा छैन तँलाई, के थाहा छैन मलाई भन्छ नि, तपाईँलाई थाहै छैन कि यो क्रुसको लकेट भनेको त कहाँ येशूको हो त, येशूको सँगसँगै 2टा चोर पनि टाँगेको थियो नि, त्यो चोरको हो कि यो भन्छ कि। भनेपछि क्रुसमा त चोर पनि टाँगेको थियो नि त, यसो मात्रै होइन नि त, त्यही भएर चोरको हिरो रहेछ नि त। तर क्रुस लगायो भन्दैमा तपाईँले ख्रीष्टलाई धारण गरेको छ भन्ने होइन। मैले यहाँ भन्न खोजेको चाहिँ यदि हामी आत्मिक दृष्टिबिन्दुबाट बाहिर निस्किने हो भने पत्रुसले भन्छ एउटै कुरा कि तपाईँको चुनाव, तपाईँको बोलावटमा तपाईँ जोसिलो हुनु पर्यो, ख्रीष्टको सुसमाचारमा तपाईँ लिप्त हुनु पर्यो, ख्रीष्टको सुसमाचारमा तपाईँ मग्न हुनु पर्यो। यही चोरकै प्रसङ्ग गर्दाखेरि जब 2टा चोरहरू नि है, जब चाहिँ के भन्छ टाँगेको थियो, अब थाहा छ नि बिचमा यसो हुनुहुन्थ्यो। अनि त्यो 2टा चोर मध्येमा एउटा चोरले यसोलाई कराप्यो, अर्को चोरले के भन्यो, प्रभु तपाईँको राज्य आयो भने मलाई सम्झिनुहोस् भन्नुभयो। अनि मलाई एउटा के भन्छ अस्ति एउटा भिडियो हेर्दैछु मैले, अनि त्यसको साह्रो कुरा तपाईँलाई बताइहाल्छु। अनि तपाईँलाई याद छ माथि स्वर्गमा के भएछ, जब त्यो स्वर्गमा प्रवेश गर्यो नि त्यो चोर, अनि त्यहाँका सन्तहरूले भन्छ ओइ त कसरी यहाँ, त चोर होइन र भनेर भनेको। अनि खोइ मलाई पनि थाहा छैन भनेछ कि, होइन तँलाई धर्मी के भन्छ, तँलाई मुक्तिको सिद्धान्त थाहा छ, के हो त्यो भनेको त मलाई थाहा छैन, तैँले बत्तिसमा लिस्, मैले त बत्तिसमा पनि लिएको छैन, तैँले प्रभु भोज खाइ, म त प्रभु भोज पनि खाएको छैन, अनि तँलाई यो धर्मीकरण पवित्रीकरण र महिमीकरणको सिद्धान्त तँलाई थाहा छ, मलाई त केही पनि थाहा छैन, तैँले बाइबल पढिस्, ओहो मैले त बाइबल पनि पढाएको छैन, होइन त कसरी आइ त भनेर चाहिँ सबै सन्तहरू छक्क परेको अरे क्या।
अनि त्यो चोरलाई साह्रै दिक्क बनाइसकेपछि त्यो चोरले भन्छ मलाई केही पनि थाहा छैन, मैले बाइबल पनि पढाएको छैन, मैले प्रभु हुजुन खाएको छैन, मैले बक्समा पनि दिएको छैन, मलाई बाइबल पुरै याद पनि आउँदैन, अनि मलाई यति मात्रै थाहा छ त्यो बिचको मान्छे हामी 3 जना क्रुसमा टाँगेको बेलामा त्यो बिचको मान्छेले त आउन सक्छस् भनेको कारणले म आएको हो भन्छ। त्यो बिचको मान्छेले त आइज भनेर बोलाएको कारण म आएको हो स्वर्गमा। आज हाम्रो पनि स्वर्गको यात्रा, आत्मिकी जीवनको यात्रा बिचको क्रुसमा टाँगेको मान्छेले आइज भन्ने कुरा जब हामी बिर्सिन्छौँ हामी आत्मिक दृष्टि दिन्छौँ। त्यही नबन्नको लागि पत्रुसले हामीलाई भन्छ कि हाम्रो पहिचान ख्रीष्टमा छ, हाम्रो प्रबन्ध ख्रीष्टमा छ, हाम्रो आशा मोहित भएर यीशुमा यीशु जस्तै जीवन बिताउने लक्ष्यमा परमेश्वरले हामीलाई यो संसारमा राख्नु भएको छ। यो सुसमाचारको महिमाको ज्योतिमा जब हामी जोसिलो बन्छौँ नि मण्डली परिवार, अन्य परिवार, हामी दृष्टिविहीन होइनौँ, आत्मिक जागरूकताको साथ हामी ख्रीष्टलाई प्रेम गर्ने असल विद्वेषी मण्डली बन्न परमेश्वरले हामी सबैलाई आशीर्वाद गर्नुभएको छ। धन्यवाद दिन्छौँ। हाम्रो आत्मिक दृष्टिविहीनता कतिपटक हाम्रो यो देवले, संसारको देवले अन्धो तुलाइदिन्छ। परिवारमा हामी पहिचान सक्छौँ, पैसामा पहिचान सक्छौँ, काममा पहिचान सक्छौँ, हाम्रो वर्ग जातमा हामी पहिचान सक्छौँ। तर प्रभु आजको वचनबाट तपाईँ परमेश्वरले जुन जागृत हामीलाई हृदयमा गराउनु भएको छ, तपाईँको सुसमाचारको प्रकाशको ज्योतिमा जोसिलो बन्नलाई वचनबाट सुन्ने सबैमा हामी सुनाउनेमा परमेश्वरले धन्यवाद। आमेन।